Hello friends, welcome back to my channel. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई ब्युटी ब्लेन्डर कसरी सफा गर्ने भनेर देखाउँछु। तपाईहरुलाई त्यसको लागि चाहिन्छ एउटा बलमा पानी अनि कन्डिसनर, कोकोनट ओइल र अलिकति स्याम्पू। सो फर्स्टमा एउटा बलमा पानी लिनुस्, त्यसपछि त्यसमा अलिकति कन्डिसनर हाल्नुस् र थोरै कोकोनट ओइल पनि त्यसमा एड गरिदिनुस्। त्यसपछि मज्जाले मिक्स गर्नु होला। मेल्ट हुन डिजल्भ हुनलाई थोरै टाइम लाग्छ, सो मज्जाले एकछिनसम्म मिक्स गर्नु होला। अनि अब फेरि त्यसमा थोरै स्याम्पू एड गरिदिनुस् अनि फेरि त्यसलाई मज्जाले मिक्स गर्नु होला मेल्ट गर्नको लागि। अबको पालीमा यो डर्टी ब्युटी ब्लेन्डरलाई यो मिक्सचरमा राखेर थोरै सफा गर्नुस् र 15 देखि 20 मिनेटसम्म त्यसलाई त्यतिकै छोड्दिनुस्। सो आफ्टर 20 मिनट्स तपाईहरुले देख्न सक्नुहुन्छ यो बाउलमा भएको पानीको कलर नै ब्राउन भएको छ र ब्युटी ब्लेन्डरको कलर पनि ऑरेन्जिस एकदम सफा भएको छ। अरु मेकअप भिडियोमा भनेको जस्तै नयाँ चाहिँ हुँदैन, तर यसले चाहिँ फोरहरु त्यहाँ भएको फाउन्डेसन पाउडरहरु चाहिँ मज्जाले सफा गर्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र त्यो बलमा पनि एउटा लेयर माथिको लेयर चाहिँ फाउन्डेसन पाउडर जस्तो देखिरहेको छ। सबै फोरहरु बाहिर आइसकेको छ र हामीले क्लिन गरेको छौं हाम्रो ब्युटी ब्लेन्डर। अब चाहिँ म सफा पानीले यो ब्युटी ब्लेन्डरलाई पखाल्छु एकचोटी दुईचोटी गरेर र यो रहेको छ रिजल्ट।